चीनको परराष्ट्र मन्त्रालयले लद्दाखको गलवान उपत्यकामा सैनिकहरूको मृत्यु हुने गरी भएको घटनाका लागि चीन जिम्मेवार नभएको बताएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता झाओ लिजियाङले उक्त घटना लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् सीमाको वास्तविक नियन्त्रण रेखामा चीनिया क्षेत्रपट्टि भएको दावी गर्दै कसको गल्ती हो भन्ने स्पष्ट भएको टिप्पणी गरेका छन्। मंगलबार सार्वजनिक भएको उक्त घटनामा 20 जना भारतीय सैनिकको मृत्यु भएको भारतीय पक्षले पुष्टि गरिसकिएको छ। चीनिया सैनिकहरू पनि हाताहाती भएको भारतको दावी छ, तर बेइजिङले यसबारे केही स्पष्ट पारेको छैन। गलवान उपत्यकाको सार्वभौम सत्ता सधैँ चीनसँग भएको दावी गर्दै झाओले भारतीय सैनिकहरूले सीमा सम्बन्धी नियम उल्लङ्घन गरेको आरोप लगाएका छन्। तर उनले चीनले सङ्घर्ष नचाहेको बताए। उनले भारत र चीनबीच कूटनीतिक र सैनिक माध्यमबाट कुराकानी भइरहेको जानकारी दिएको चीनिया समाचार पत्र ग्लोबल टाइम्सले लेखेको छ। दुई देशका सैनिकहरू ढुङ्गा, ब्याट र किला गाडिएका लट्ठीहरू प्रयोग गरेर घातक रूपमा भिडेको बताइएको छ। भारत चीन सीमामा झन्डै 45 वर्ष यता पहिलो पटक सैनिकहरूको ज्यान जाने गरी सङ्घर्ष भएको हो। तर चीनले भारतीय पक्षले चीनिया सेनालाई उत्तेजित पार्ने र आक्रमण गर्ने काम गरेको दावी गरेको छ। ग्लोबल टाइम्सका अनुसार झाओले भारतीय सैनिकहरूले दुईचोटि सीमा नाघेर गैर कानुनी गतिविधि गरेको र चीनिया पक्षलाई उत्तेजित पारेपछि भिडन्तको स्थिति उत्पन्न भएको बताएका छन्। इन्डियन एक्सप्रेसले सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै ज्यान गुमाउनेहरूको विषयमा खबर प्रकाशित गरेको छ। गलवान क्षेत्रमा भएको झडपमा ढुङ्गा हनानका क्रममा कतिपय सैनिक गलवान नदीमा खसेका थिए। उनीहरूलाई विभत्स तरिकाले मारिएको उल्लेख छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बुधबार गलवानको यो घटनालाई निकै दुःखद र हृदय विदारक भनेका छन्। 58 वर्ष पहिले यसरी भएको थियो चीन र भारत बीचको युद्ध। 1962 को भारत चीन बीचको युद्ध सुरु हुनुभन्दा 5 वर्ष पहिले अर्थात् सन् 1957 सेप्टेम्बरमा चीनिया सरकारको मुखपत्र पिपुल्स डेलीमा प्रकाशित सडक निर्माण सम्बन्धी एउटा समाचारले भारतलाई झस्कायो। पिपुल्स डेलीमा चीनको सिजियाङ हुँदै तिब्बत जाने सडक मार्ग निर्माण कार्य पूरा भएको उल्लेख थियो। त्यही समाचार पढेर अक्साई चीन, भारत र चीन दुवैले आफ्नो दावी गरेको भूभाग हुँदै सडक निर्माण सम्पन्न गरेको भारतले थाहा पायो। आफूलाई जानकारी नदिई अक्साई चीनमा सडक निर्माण गरेको भन्दै भारतीय तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले चीनिया प्रधानमन्त्री चाउ एन-लाई पत्र लेखे। त्यसको 1 महिनापछि चाउ एन-लाईले नेहरूलाई पत्रको जवाब पठाए। पत्रमा चीन भारत सीमामा औपचारिक रूपमा निर्धारण नभएको र चीनले आफ्नै भूभागमा सडक निर्माण गरेको उल्लेख गरेको थियो। यो प्रसङ्गले दुई देशबीचको कूटनीतिक सम्बन्धमा दरार पैदा गर्यो। त्यसको 2 वर्षपछि 1959 मा तिब्बतका धर्मगुरु दलाई लामालाई भारतले शरण दियो, जबकि सडक निर्माण विवाद सतहमा आउनुभन्दा पहिला सन् 1956 मा नेहरूले दलाई लामालाई शरण दिन अस्वीकार गरेका थिए। स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री नेहरू चीनसँगको सीमा विवाद बाहिर ल्याउन चाहँदैनथे, तर ब्रिटिस उपनिवेश कालमा तय भएको म्याकमोहन लाइन क्रस गरेर चीनले सडक निर्माण गरेको विषयमा संसदमा लगातार प्रश्न उठ्न थाल्यो। सांसदहरूको विरोध साम्य पार्न नेहरूले भारत चीन सम्बन्धबारे श्वेतपत्र जारी गरे, तर श्वेतपत्रमा उल्लेखित सूचनामा टेकेर विरोधीहरूले थप आलोचना गरे। आन्तरिक विरोध चर्किँदै गएपछि सन् 1959 मा नेहरूले नेफा अर्थात् नर्थ इस्ट फ्रन्टियर एजेन्सीमा सेना खटाउने निर्णय गरे, जसलाई फरवार्ड पोलिसी भनियो। भारतको यो निर्णयको जवाफमा चीनिया प्रधानमन्त्री चाउ एन-लाईले म्याकमोहनलाई र एलएसीबाट भारतीय सेना 30 किलोमिटर पछि हटाउन चेतावनी दिए। 1 इन्च भूमि छोडिँदैन भन्ने लोकप्रिय नारा लगाइरहेका नेहरूको लागि चीनिया प्रस्ताव स्वीकार्नुको सिधा अर्थ थियो पदबाट राजीनामा, किनभने सडक सदन र प्रधानमन्त्री निवास अगाडि समेत विरोध प्रदर्शन जारी थियो। संसदमा टोपी निकालेर आफ्नो कपाल नभएको टाउको देखाउँदै एउटा बिरुवा समेत नउम्रने पहाडका लागि विवाद गरिराख्नु बेकार हो भनेका नेहरू 1 इन्च पनि भूमि नछाड्ने अडान लिन बाध्य भए। चीनसँग कुनै सम्झौता गर्दा पद गुम्ने भएले फरवार्ड पोलिसी अघि सारे। त्यति बेलासम्म कूटनीतिक मामिला पुरै आन्तरिक राजनीतिको घेराबन्दीमा परिसकेको विश्लेषकहरू बताउँछन्। सडक निर्माणबाट सुरु भएको विवाद बढ्दै गएर दुई देशबीच युद्धसम्मको अवस्थामा पुग्यो। 20 अक्टोबर 1962 मा औपचारिक रूपमै सिनो इन्डियन युद्ध सुरु भयो। 1 महिना 1 दिन चलेको युद्धमा 3000 भन्दा बढी भारतीय सेनाको ज्यान गयो। 3968 जनालाई चीनिया सेनाले युद्धबन्दी बनायो। सख्त घाइते उरेको सैनिक
1047 थिए। चीनतर्फ 722 को ज्यान गएको थियो भने घाइते पनि भारतको भन्दा आधा कम थियो। 21 सेप्टेम्बर 1962 चीनले एकतर्फी रूपमा युद्ध अन्त्यको घोषणा गर्यो। चीनले आफ्नो जनमुक्ति सेनालाई वास्तविक नियन्त्रण रेखा LAC भन्दा 20 किलोमिटर पछाडि फिर्ता बोलाउने घोषणा गर्यो। 21 नोभेम्बरमा चिनिया प्रधानमन्त्री चाउ एन लाईले भारतीय राजदूतलाई बोलाएर युद्ध अन्त्यको घोषणा गर्दासम्म भारतको सीमा रेखामा ठूलो परिवर्तन आइसकेको थियो। लडाई हारेर भारतले आफ्नो 42,735 वर्ग किलोमिटर भूभाग गुमायो। यति क्षेत्रफलमा नयाँ दिल्ली जस्तो 28 वटा सहर बसाल्न पुग्छ। भारत र चीन बीचको कूटनीतिक सम्बन्धमा 6 दशक पुरानो यो लडाईँबाट अहिले पनि प्रभावित रहेको भनिन्छ। त्यति बेला चिनियाहरूले लिएको भारतको सातो अझैसम्म फर्किएको छैन। त्यति बेला चीन भारत युद्ध सम्बन्धी केही तथ्यहरू यस्तो छ। चीनले एकतर्फी रूपमा युद्ध सुरु गरेको भारतको दाबी छ। चीनले भने भारतको फरवर्ड पोलिसीलाई युद्धको कारक बताउँदै आएको छ। एसियाको 2 बलियो देशबीचको यो युद्धमा एयरफोर्सको प्रयोग भएन। बलियो चीनलाई यसको आवश्यकता थिएन भने भारत एयरफोर्स प्रयोग गर्दा दिल्ली कलकत्ता जस्ता सहरमा चीनले बमबारी गर्ला भन्ने डर थियो। नेहरूले सहयोगको आग्रह गर्दै अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई पत्र लेखेका थिए। स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री नेहरू चीनसँगको सीमा विवाद बाहिर ल्याउन चाहँदैनथे। तर ब्रिटिस उपनिवेश कालमा तय भएको म्याकमोहन लाइन क्रस गरेर चीनले सडक निर्माण गरेको विषयमा संसदमा लगातार प्रश्न उठ्न थाल्यो। सांसदहरूको विरोध साम्य पार्न नेहरूले भारत चीन सम्बन्धबारे श्वेतपत्र जारी गरे। तर श्वेतपत्रमा उल्लेखित सूचनामा टेकेर विरोधीहरूले थप आलोचना गरे। आन्तरिक विरोध चर्किँदै गएपछि सन् 1959 नेहरूले नेफा अर्थात् नर्थ इस्ट फ्रन्टियर एजेन्सीमा सेना खटाउने निर्णय गरे, जसलाई फरवर्ड पोलिसी भनियो। भारतको यो निर्णयको जवाफमा चिनिया प्रधानमन्त्री चाउ एन लाईले म्याकमोहनलाई र LACबाट भारतीय सेना 30 किलोमिटर पछि हटाउन चेतावनी दिए। 1 इन्च भूमि छोडिँदैन भन्ने लोकप्रिय नारा लगाइरहेका नेहरूको लागि चिनिया प्रस्ताव स्वीकार्नुको सिधा अर्थ थियो पदबाट राजीनामा। किनभने सडक सदन र प्रधानमन्त्री निवास अगाडि समेत विरोध प्रदर्शन जारी थियो।